हेलो नमस्ते वेलकम टु माई भिडियो वेलकम टु माई च्यानल। आज चाहिँ म न्यू भिडियोको साथ उपस्थित भएको छु। प्रबिन टेक्निकल भ्यू हेरेर बसिरहनु हुने सम्पूर्ण साथीहरूलाई मैले चाहिँ आज तपाईहरुले बनाउनु भएको भिडियोमा अथवा फोटोमा ग्रीन स्क्रिनमा ब्याकग्राउन्ड हाल्न चाहनुहुन्छ भने यो भिडियोलाई पुरा भिडियो हेर्नु होला र तपाईले पनि सजिलैसँगले ग्रीन स्क्रिन राख्न सक्नुहुन्छ अथवा अन्य स्क्रिन र यो भिडियोलाई पुरा भिडियो हेर्नु होला र ग्रीन स्क्रिन तपाईले सजिलैसँगले राख्न सक्नुहुन्छ। धेरै टाइम लाग्ने छैन, मात्रै 5 मिनेटमा तपाईले लाएर सेभ गरिसक्नुहुनेछ। ग्रीन स्क्रिन चेन्ज गरेर आफ्नो ब्याकग्राउन्डलाई चेन्ज गरेर ग्रीन स्क्रिन राख्न सक्नुहुन्छ। यो भिडियो पुरा भिडियो हेर्नु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्स्क्राइब र छेउमा भएको नोटिफिकेसनलाई अन गर्न नभुल्नु होला र यस्तै भिडियोहरु तपाईसँग यस्तै नयाँ भिडियो तपाईकोमा पहिलोपल्ट आउनेछ। आउनुहोस् मोबाइल स्क्रिनमा म डिटेल रूपमा देखाउने छु। आउनुहोस् मोबाइल स्क्रिनतर्फ। मोबाइल स्क्रिनमा यहाँ चाहिँ गएर न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। त्यसपछि यस्तो ग्रीन स्क्रिन पिक्चर तपाईको राख्नु होला र त्यसपछि एड गर्नु होला। एड गरेर मैले YouTube साइजमा फ्रेम राखे। YouTube साइज त्यस पछाडि यहाँ चाहिँ ओभरल्याप बाट एउटा फोटो मैले यही फोटोलाई सिलेक्ट गरेँ। त्यसपछि एड गरेँ। त्यसपछि ब्याकग्राउन्ड रिमुभ गरेँ। यस्तो गरेपछि तपाईले ग्रीन स्क्रिन फोटोमा फोटो कसरी बनाउने भन्ने र ग्रीन स्क्रिन ब्याकग्राउन्ड कसरी राख्ने भनेर तपाईलाई ब्याकग्राउन्ड ग्रीन स्क्रिनमा राख्नु आएन भने यो तरिका र यसरी राख्न सक्नुहुन्छ। र यो फोटोलाई चाहिँ मैले यसरी राखे। त्यसपछि भिडियोलाई पनि यसरी नै राख्न सक्नुहुन्छ। यो लामो बनाएर टाइमलाइन 34 सेकेन्ड राखेँ। त्यसपछि ओभरल्यापमा गएर म एउटा भिडियो सिलेक्ट गर्दैछु। यो भिडियोलाई मैले सिलेक्ट गरेँ।
र यहाँबाट यसरी सेभ गर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजको भिडियो यही अपडेट थियो। भिडियो राम्रो लागेको छ भने धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला। भिडियोको बारेमा केही भन्नु छ भने कमेन्ट गर्नुहोला र सोसल नेटवर्क फेसबुक र इन्स्टामा पनि जोडिन सक्नुहुनेछ। अहिलेको लागि यही राख्न चाहन्छु। छिट्टै नयाँ भिडियोमा भेट हुने नै छ। धन्यवाद। अन्तिममा एक सब्सक्राइब र लाइक गरिदिनु नभुल्नुहोला। हस्त।